नमस्कार सगरमाथा विशेषमा स्वागत छ म कृष्ण तिमलसिना प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनको मतगणना सकिएको छ समानुपातिक तर्फको मतगणना पनि सकिएपछि अब समग्रमा नेपालको राष्ट्रिय राजनीतिमा दुई वामपन्थी शक्ति मिलेर सबैभन्दा ठूलो वाम गठबन्धन बन्छ र वाम गठबन्धनको सरकार बन्छ भन्ने एक खालको मोटामोटी आकलन सुरु भइराखेको छ अहिलेसम्म नेपालको समग्र राष्ट्रिय राजनीतिमा हरेक राजनीतिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कङ्ग्रेस अब संसदमा संघीय संसदमा अथवा प्रदेश सभाको संसदमा प्रतिपक्षीको बेन्चमा सीमित हुँदैछ संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका सन्दर्भमा प्रदेश सरकारको अवधारणा हामीले यही चुनाव पछाडि अब कार्यान्वयन गर्दै गर्दा नेपाली कङ्ग्रेस यो अवस्थामा किन आइपुग्यो जसले 2007 सालको क्रान्ति यता लगातार संविधान सभाबाट संविधानका कुरा पनि उठाएको हो र विभिन्न चरणमा भएका राजनीतिक आन्दोलनमा नेतृत्वदायी भूमिका पनि निर्वाह गरेको हो तर अहिले नेपाली कङ्ग्रेस यति नमज्जासँग किन खुम्चियो नेपाली कङ्ग्रेस किन यति कमजोर शक्ति देखियो भनेर आज हामी समीक्षा गर्न खोजिराखेका छौँ हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता धनराज गुरुङ हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद छ कृष्णजी नेपाली कङ्ग्रेसलाई के भयो यसपटकको चुनावमा कम मत प्राप्त भयो नेपाली जनताले कम मत प्राप्त दिए अवस्था हो किन पत्याएन नेपाली जनताले नेपाली कङ्ग्रेस नपत्याएकै त भन्न मिल्दैन 32% भन्दा बढी मत प्राप्त भएको छ यसलाई नपत्याएकै पनि भन्न मिलेन तर जुन ढङ्गबाट चाहिँ नि हामीले प्रोग्रेस गर्नुपर्थ्यो प्रगति गर्नुपर्थ्यो त्यो प्रगति यसलाई मानिँदैन प्रगति भएको होइन औपचारिक अनौपचारिक संवादका क्रममा यहाँ आफै भन्ने गर्नुहुन्छ 15 सालको चुनावमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा कङ्ग्रेस चुनावमा जाँदा 37% मत पाएको थियो नेपाली कङ्ग्रेसले आजका दिनमा 74 सालको चुनाव लड्दै गर्दा हामीले 32% पायौँ राम्रै हो भनेर चित्त बुझाउने हो र त्यही हो मैले चित्त बुझाउनु पर्छ भनेको छुइनँ कृष्णजी मैले के भनिरहेको छु भने कि चाहिने यो सकिएकै होइन होइन तर चाहिने हामीले प्रगति गर्न नसकेकै हो यसमा चाहिँ हामीलाई कुनै कहीँ कतैबाट क्षमा प्रार्थी गर्ने ठाउँ छैन किन भन्दाखेरि तपाईँले भने झैँ गरेर चाहिने 2015 सालको निर्वाचनमा 37% हामीले मत प्राप्त गरेका थियौँ भलै सङ्ख्याको आधारमा प्रतिनिधित्वको सङ्ख्याको आधारमा 2/3 बहुमत लिएर आएको थियो 109 सिटमा 74 सिट तर प्रतिशतको आधारमा पपुलर भोटको आधारमा अथवा लोकप्रिय मतको आधारलाई हेर्दाखेरि 37% थियो त्यतिखेर अहिले हामी 32% खुम्चिएका छौँ 2015 सालमा लोकप्रिय मत वामपन्थीको लोकप्रिय मतलाई हेर्ने हो भने 17% मात्रै थियो वामपन्थीहरूको समग्र चाहिने लोकप्रिय मत 17% हो त्यतिखेर अहिले उनीहरूको 50%भन्दा माथि गइसकेका छ गुणात्मक वृद्धि भयो हो गुणात्मक वृद्धि भयो भनेपछि यसमा चाहिने हामीलाई क्षमादान गर्ने ठाउँ कहाँनिर छ हामी नेतृत्वमा बस्ने अनि राम्रो काम नगर्ने सिधा कुरा भनौँ न अब हामीले केही कुराहरूमा चुकेकै कारणले गर्दाखेरि हामीले हरेक ठाउँमा नेतृत्व त गऱ्यौँ आन्दोलनको नेतृत्व गऱ्यौँ जनआन्दोलनको नेतृत्व गऱ्यौँ शान्ति प्रक्रियाको नेतृत्व गऱ्यौँ संविधान निर्माणको नेतृत्व गऱ्यौँ यस्तो सबै खालको नेतृत्व प्रदान गरेको पार्टी त नेतृत्वदायी भूमिकामै चाहिँ नि अहिले चाहिँ हामी उभिनुपर्ने हो नि त यो निर्वाचनबाट तर त्यसो किन हुन सकेनौँ भन्दाखेरि त्यहाँ हामी 2070 सालपछि कहीँ न कहीँ चुक्यौँ चुकेको स्वीकार गर्नु व्यवस्थापक प्रजातान्त्रिक रूपमा नेपाली कङ्ग्रेसै व्यवस्थापन गर्न सकेन धेरै कुरा गर्न सकेन भन्छु म यहाँ चुकेकै कुरा गर्नुपर्दा हामीले यसबाट पाठ सिक्ने हो त्यस कारणले गर्दाखेरि यो कुरालाई पहिलो पस्किने कहाँ कहाँ कमी कमजोरी भयो त्यो पहिलो केलाउनु पर्छ जस्तै कहाँबाट कमी कमजोरी भयो भन्ने मलाई लाग्छ भने 2070को निर्वाचनपछि समानुपातिकको चयन हुन बाँकी नै थियो तथापि काङ्ग्रेस ठुलो पार्टी बन्ने निश्चित भइसकेको थियो त्यतिखेर केन्द्रीय समितिको बैठक बस्दै गर्दाखेरि मैले केन्द्रीय समितिको बैठकमै भनेको थिएँ बजेट राम्रो पनि हुनुपर्छ र बजेट लोकप्रिय पनि हुनुपर्छ काङ्ग्रेसले बजेट राम्रो ल्याउँछ तर काङ्ग्रेसले ल्याउने बजेट लोकप्रिय हुँदैन लोक कल्याणकारी लोकप्रियबाट नेपाली चुक्छ सधैँ हो चुक्छ त्यस कारणले गर्दाखेरि लोकप्रिय बजेट पनि ल्याउनको लागि यो यो आधारसहित मैले भनेको थिएँ यी कार्ययोजनासहित मैले भनेको थिएँ सबै केन्द्रीय सदस्यहरूले धेरैजसो मभन्दा पछि आफ्नो मन्तव्य राख्ने साथीहरूले सबैले
धनराज जीले भनेको कुरा ठीक हो, गुरुङ जीले भनेको कुरा ठीक हो भन्नु हो, तर अन्ततगत त्यो चाहिँ नि सरकार त बन्यो, मन्त्री परिषद पनि बन्यो, तर मन्त्री परिषदमा गएका साथीहरूलाई लोकप्रिय बजेट पनि सँगसँगै राम्रो बजेटसँगै लोकप्रिय बजेट ल्याउनु पर्छ भन्ने मथिङ्गलमा आएनछ, अर्थ मन्त्रालयमा पुगेन, जसले गर्दाखेरि राम्रो बजेट त आयो होला तर लोकप्रिय बजेट आउन सकेन, त्यसको पनि लेखाजोखा गरिराखेका छ नेपाली जनताले। त्यस्तै गरेर त्यसपछिको अर्को डिपार्चर भनेको सुशील कोइरालाले छोड्दै गर्दाखेरि प्रधानमन्त्रीमा उठ्नै हुन्थेन, मेरो अहिले पनि यो मत रहिआएको छ, काङ्ग्रेसले कहीँ कतै क्षय भएको छ भने त्यहाँबाट पनि क्षय भएको छ कि नेपाली जनताले एउटा सहमतिकै यात्रामा, जसरी संविधान सहमतिको यात्राबाट अगाडि बढायो त्यस्तै गरेर सहमतिबाटै अगाडि बढ्नु भन्ने चाहिँ नि जनादेश मात्र होइन जनअभिमत थियो, जनअभिमतलाई हामीले ललकार्दै वैयातमा हुन त उहाँ चाहिँ नि स्वर्गवास भइसक्नु हो, तर वैयातमा उहाँलाई थाम्दा थाम्दै हामीले चाहिँ नि भन्दा भन्दै पनि अब के कारणले उहाँ उठिदिनु हो, समयमा उम्मेदवारी हो त्यसले पनि नेपाली काङ्ग्रेसले कहीँ न कहीँ कमजोरी देखायो। त्यसपछिका दिनमा यता आएर संविधान जारी पछिका दिनमा उहाँले जुन कमजोरी देखाउनु भयो त्यो कमजोरी एउटा ठाउँमा रह्यो, त्यसपछि त हेर्नुहोस् हामीले के गरेनौँ, त्यसपछि सत्तामा जाने केका लागि, सत्तामा त लोककल्याणकारी काम गर्नको लागि, जनप्रिय काम गर्नको लागि, जनताले सुन्दर वाह क्या राम्रो काम गर्यो भन्ने कुरा गर्नको लागि जाने, जनताले अनुभूत गर्न पाओस् वाह मेरो लागि यो सरकारले यस्तो गरिदियो भन्ने बनाउन लागि जाने हो, तर सरकारमा जाने अनि त्यसपछि कहिले राजदूत काण्ड घटाइदिएछ, कहिले आइजी काण्ड घटाइदिएछ, कहिले मा चाहिँ प्रधान न्यायाधीशमा थिएँ मा आयोग काण्ड घटाइदिएछ, अनि अख्तियार सिरिएछ, अनि त्यस्तो भएपछि कसरी लोकप्रियता हासिल गर्न सक्छौँ, सक्दैनौँ त। अब यी भयो हामीलाई इतिहास, लेखिएका कुरा भए इतिहास पनि बने, यसबाट पाठ सिक्नुपर्छ, अब हामीले पाठ सिकेर लोककल्याण कुराहरूमा गर्ने, जस्तै मैले विगतमै के भनेको थिएँ भने एमाले सरकारले तलब भत्ता सुविधा वृद्धि गर्दै गर्दा मैले पार्टी सभातिरलाई गएर भेटेको छु कि त्यतिखेर भनेको छु ठिक छ कर्मचारीको तलब भत्ता वृद्धि सुविधामा ठिकै छ, त्यसमा बोलिरहनु आवश्यक परेन, वृद्धि गर्नुपर्छ, तर हामी त जनप्रतिनिधि हौँ, आज नेपाली जनता च्यातिएको, भूकम्प पीडित जनता च्यातिएको पालमुनिको बास भइरहेको बेलामा हामी त्यही जनताको प्रतिनिधिको तलब भत्ता सुविधा वृद्धि गर्ने कुरा यो जुन केपी सरकारले ल्याएको छ यो गलत हो, त्यसमा हामी प्रतिपक्ष हैसियतले यसमा अडान लिएर यसलाई रोक्नुपर्छ, यो कुरामा अगाडि बढ्नु पर्यो सभाधिजू भनेर मैले मेरो सभाधिजूलाई भनेको थिएँ, पार्टी सभाधिजूलाई भनेको थिएँ, पार्टी सभाधिजूले त्यो कुरा अगाडि सुन्नु भएन, अगाडि बढाउन सक्नु भएन, भलै म एक्लैले चाहिने क्याम्पेन पनि गरेँ, संसदमा पनि मैले आफ्नो कुरा राखेँ, सभामुखको अगाडि मजाले राखेँ कि यसरी बढाउनु हुन्न भनेर राखेँ, आखिरमा चाहिने तलब भत्ता सुविधा वृद्धि भएको तलब भत्ता सुविधा भूकम्प पीडितको राहतको पठाइदिनुहोस् भनेर मैले अन्तिममा सचिवालयलाई निवेदन लेख्नु बाहेक मेरो मसँग केही पनि बाँकी रहेन, भनेपछि हामीले यस्तो पपुलर कुराहरू अर्थात् जनताको हितमा पपुलर मात्र होइन नि देखिने खालको कुरो हो नि यो त, यस्ता कुराहरू गरेर जाम भने मैले यस्ता धेरै योजनाहरू पार्टीमा भन्ने गर्थेँ तर पार्टीमा प्रस्ताव राखेका कुराहरू भएनन् होइन, त्यसो भएको कारणले गर्दाखेरि पनि हामीले अहिले चाहिँ नि अहिले त वाम गठबन्धन हुँदाखेरि पनि काङ्ग्रेस 50% आयो भन्ने होस् न, त्यस्तो काङ्ग्रेस पो बनाउने हो त, के पार्टीमा चाहिँ नि हामी ब्याज खान आएका हौँ र बिपी कोइरालाले बनाइदिए चाहिँ नि साभा बिपी कोइरालाले राखिदिएको छ त्यसको ब्याज खाएर हुर्किएर त साध्य हुँदैन, देख्यो बिपी कोइराला पछाडिको पुस्ता भनेको बिपीकै धरोटीको ब्याज खाएर बस्ने पुस्ता नै देखियो नेपाली कङ्ग्रेसमा तपाईँको भनाइअनुसार, भिजन जब हामीसँग दृष्टिकोणहीन हुन्छौँ हामी, राजनीति बिपीले भन्नुहुन्थ्यो राजनीति आफ्नो लागि होइन, हामी मन्त्री प्रधानमन्त्री हुनको लागि होइन भने बिपी भनिरहनुहुन्थ्यो, बिपीले 2015 सालमा 2016 साल 13 गतेका दिनमा जब उहाँले मन्त्रीमण्डल गठन गर्नुभयो त्यसपछि उहाँले पहिलो काम उहाँले चाहिँ नि प्रधानमन्त्री र मन्त्रीहरूको तलब भत्ता घटाउनु भएको थियो, प्रधानमन्त्रीको 2500 तलब 1500 र मन्त्रीहरूको 1500 तलब 1000 झार्नु भएको थियो कि, हो त्यही बिपीको अनुयायी हौ नि त हामी त, त्यही बिपीले स्थापित गरेको पार्टी, त्यस कारणले गर्दाखेरि हामीले पनि त्यस्तै गरेर जान्यो भने यहाँ कोही पनि मलाई त लाग्दैन यस्तो चाहिँ अहिले यो जुन वाम गठबन्धनको रापतापबाट काङ्ग्रेस यसरी
दोस्रो पार्टीको रूपमा पिल्सिराखेको छ पिल्सिनु होइन स्यान्डविच भनौँ अझै अर्को भाषा वाम गठबन्धनको बिचमा परेर स्यान्डविच बन्नुपर्ने अवस्था आउने नै थिएन हामी त एकदम चाहिने चट्टान जस्तै उभिन सक्ने अवस्था हुन्थ्यो किन भन्दा हाम्रो नालागीपन बिपीले एउटा बाटो देखाएको छ अर्को बाटो हिँड्न खोज्छौँ हामी अनि तपाईँले यसो भन्दै गर्दाखेरि के 70 साल यता तपाईँले उठाएका यी सारा एजेन्डाहरू कङ्ग्रेस नेतृत्वले सुन्यो देख्यो अनि त्यसको पुरस्कार तपाईँलाई अहिले आएको यो भर्खरै सकेको चुनावमा देखाइदियो पार्टीले टिकटै दिएन यो चाहिँ नि बडो गजब हुँदो रहेछ सायद जनताको बिचमा मैले उठाएको कुरा काङ्ग्रेसले गरिदिएको भए हुन्थ्यो काङ्ग्रेसले गरिदिए भए हुन्थ्यो भन्छन् नेपाली जनता सिङ्गो काङ्ग्रेसले धनराज गुरुङले उठाएको एजेन्डा बोकेर हिँड्दै हुन्थ्यो भन्छन् होइन जुनसुको एजेन्डा होस् चाहे त्यो चाहिने तपाईँको यो लोकमान सिंह कार्की विरुद्धको महाभियोगको कुरा होस् उठान त हामीले गरे हो नि त उठान त म गगन थापा र श्याम श्रेष्ठ हामी तिनजनाले यो चाहिने जनतालाई उल्टै सोचेर खायो भ्रष्टाचारी भयो यसलाई ठेगान लाउनुपर्छ प्यारल सरकार चलायो भनेर लोकमान सिंह कार्की विरुद्ध महाभियोगको उठान हामीले गऱ्यौँ तर त्यसको उठान गर्ने पार्टीको बाट दुईजना हामी थियौँ तर अन्तत गत के भयो पार्टी पङ्क्ति त त्यता गएन गएन होइन जबकि जनमत कहाँ थियो भन्दाखेरि चाहिने लोकमान सिंह कार्की विरुद्ध जनमत बनिरहेको थियो अरूले लिएर गयो त्यसलाई अन्तत गत चाहिने एमाले र माओवादीले त्यो क्यास गरे लिएर गए हामी चाहिने पछाडि पऱ्यौँ त्यस कारणले गर्दा यस्ता कुराहरू म चाहिने पार्टीले स्पेयर हुडको रूपमा काम गर्न सक्नुपर्छ नत्र होइन भने पार्टी त पछाडि धकिलिहालिन्छ नि पार्टी भनेकै नयाँ कुराहरूमा जम्प गरेर अघि बढ्ने हो नयाँ नयाँ कुराहरू सिर्जना गरेर अघि बढ्ने हो त्यही पुरानो कुरा दोहोऱ्याइरह्यो भने त त्यो नेतृत्व नै भन्दिनँ म त्यस्तोलाई नेतृत्वको कला भनेकै नयाँ नयाँ कुराहरू सिर्जित गर्दै जाने हो तरङ्ग ल्याउने समाजमा हो निश्चित रूपमा तरङ्ग ल्याइरहनु पर्छ नयाँ कुराहरू ल्याइरहनु पर्छ तरङ्गित बनाइराख्नुपर्छ समाजलाई निदाउन दिनुहुन्न तब न तर अहिले नेपाली कङ्ग्रेसभित्र समाज अथवा मतदाता अथवा शुभेच्छुक चाहिँ चलायमान भइदिए तपाईँहरूको नेतृत्व चाहिँ यथास्थितिमा रह्यो निश्चित रूपमा चाहिने समाज अगाडि बढेको छ समाजले यो विश्व समुदायसँग एकाकार हुँदैछ यो समाचार माध्यमहरूका कारणले गर्दाखेरि पनि सूचनाको कारणले यो चाहिने एट्याचमेन्ट बढ्दै गइराखेका छन् ग्लोबल भिलेज बन्न थालिएको छ होइन अहिले काठमाडौँमा जन्मिया बच्चाले चाहिने भक्तपुरको बच्चासँग प्रतिस्पर्धा गरिराखेको हुँदैन काठमाडौँमा जन्मिया बच्चा होस् अथवा भक्तपुरमा जन्मिया बच्चा होस् अथवा सुदूर गाउँमा नेपालको सुदूर कुनै गाउँमा जन्मिया बच्चाले पनि चाहिने पश्चिमा देशसँग अथवा ग्लोबल रूपमा उसले प्रतिस्पर्धा गरिराखेको हुन्छ यो अब हामी सङ्कुचित बन्न हुँदैन होइन विश्व त्यस्तरी गइसकेको छ भने हाम्रो पार्टी ले त्यो कुरालाई एडप्ट गरेर अघि बढ्नुपर्छ अब हामी पनि त्यसरी नै अगाडि बढ्नुपर्छ त्यस कारणले गर्दाखेरि हामीले धेरै कुरा गर्नु पर्दैन अहिले पनि हामीले बिपीले देखाएको लोक कल्याणकारी राज्यको अवधारणालाई ठ्याक्कै त्यसरी नै अघि बढ्ने हो भने फेरि चाहिने काङ्ग्रेस रिभाइभ मजाले हुनसक्छ रिभाइभ त्यसको लागि त तपाईँहरूको पार्टी नेतृत्वमै समस्या छ तपाईँहरूले पटक पटक भनिराख्नु भएको छ नि त तपाईँको पार्टी नेतृत्व समीक्षाका लागि तयार छैन अहिलेसम्म केन्द्रीय समितिको बैठकका कुरा महासमितिको बैठकको कुरा विशेष महाधिवेशनको बैठकका कुरा सारा उठिराखेको छ पार्टीले जिम्मेवारी लिन सकेका छैन अहिलेसम्म नेतृत्वले लिनै पर्छ नि तपाईँहरू आफै युवाहरू विभाजित हुनुहुन्छ होइन हामी खासै विभाजित छैनौँ यो मुद्दामा अघि बढ्नुपर्छ भन्ने मान्यता राख्छु म कुन नेताको फेर समाउने कुन नेताको दौराको चाहिँ फेर समाउने भन्ने युवा नै होइन नि कुनै नेताको फेर समाएर नेता हुन चाहने युवा त युवै होइन त्यो त बुढा भइहाल्यो नि त्यसैले आफ्नै बरकत आफ्नै तागत आफ्नै पहुँच बढाएर आफ्नै क्षमता अभिवृद्धि गरेर नेतृत्व स्थापित गर्ने पो युवा हो त त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिने निश्चित रूपमा कमी कमजोरी भए यो निर्वाचनले हामीलाई सबक सिकाएको छ यसबारे सबक सिक्न आवश्यक छ पाठ सिक्न आवश्यक छ र यति पाठ सिकियो भयो भन्ने होइन अब चाहिने पार्टीलाई पुनर्निर्माण गर्न आवश्यक छ पुनर्गठन गर्न आवश्यक छ आमूल परिवर्तन भन्छौँ नि हामी सबैले भनिराखेका छ त अहिले त यो पक्ष ऊ पक्ष होइन सबैले के भनिएको छ भने अब पार्टी आमूल परिवर्तन भनेको के हो
भन्दाखि आमूल परिवर्तन भनेको केन्द्रीय समितिको बैठकमा आत्मालोचना गरेपछि आमूल परिवर्तन हुने त होइन होला होइन यसमा आवश्यक पर्यो भने विशेष महाधिवेशन बोलाउनु पर्ने हो कि महासमितिको बैठक बोलाउने हो कि त्यसमा व्यापक छलफल गरेर कुन कुन कहाँ कहाँ कमी कमजोरीहरू छन् त्यसलाई हटाएर अघि बढ्ने भने नै होला आमूल परिवर्तन भन्ने भन्दाखेरि तर चाहिँ नि सशर्त यो बाहेक त्यो भन्न पाइँदैन आवश्यक पऱ्यो भने केन्द्रीय समिति विघटन हुन आवश्यक हुन्छ आवश्यक पऱ्यो भने त्यहाँसम्म नै जानुपर्छ पार्टी जीवनका लागि हो पार्टी जीवन हो नि मुख्य कुरो त पार्टी हो व्यक्ति केही होइन मलाई चाहिने मेरो केन्द्रीय सदस्य बचाइराख्नको लागि विघटन गर्न पाइँदैन भन्न त मिल्दैन नि मैले यदि चाहिने हामी पार्टीको लागि समर्पित भएका छौँ यत्रो रगत त र पसिना पार्टीमा बगाइसक्यौँ भने अब पार्टीलाई पुनर्जीवन दिनको लागि एकपल्ट हाम्रो पद त्याग गर्न आवश्यक पर्यो भने त्यो पद त्याग गर्न हामी सबैले खुसीका साथ पद त्याग गर्न आवश्यक हुन्छ अहिले जस्तो यहाँलाई के लाग्छ चुनाव सकिँदै गर्दा चुनावमा चुनावी प्रचार प्रसारका क्रमभन्दा केही अगाडि चुनावको मिति घोषणा भइसके पछाडि जुन रूपमा वाम गठबन्धन घोषणा भयो त्यो दिनसम्म समग्रमा सतहबाट हेर्दा एउटा पूर्व एउटा पश्चिम फर्किएका शक्ति एउटै मुख बनाएर एउटै एजेन्डा बनाएर चुनावमा जाँदा चुनाव जितेर आउने तपाईँहरूको पार्टीभित्र 46 सालको परिवर्तन पछाडि देखिएको त्यो 36 र 74 पौडेल र देउबा सिटौला र खड्का भन्ने जुन यो गुटबन्दीले चाहिँ पार्टी सिद्ध्याउने आफ्नै शीर्षस्थ नेताहरूलाई चुनाव हराउने कस्तो रोगको शिकार भइराखेको हुनुहुन्छ तपाईँहरू यो हेर्नुहोस् गुटबन्दीको चाहिँ नि अन्त गर्नु आवश्यक छ मलाई त के लाग्छ भने यो चाहिँ नि गुटबन्दी के का लागि बन्छन् भन्दाखेरि पद प्राप्तिकै लागि बन्छन् पदमा जानको लागि होइन त्यस कारणले गर्दाखेरि यो पदमा प्राप्ति गर्ने नाममा आफूभित्र ऐन मौकामा कहिलेकाहीँ आइपर्दा महाधिवेशन जस्तो महासमिति महाधिवेशनहरू हुँदाखेरि अधिवेशनहरूको सन्दर्भमा कहीँ न कहीँ लबिजम हुन्छ त्यो स्वाभाविक त्यो प्रजातान्त्रिक प्रतिस्पर्धा भयो त्यो हो एक अर्को चाहिँ नि कुनै इस्युजमा बाँडिनु नि हामी त कुनै इस्यु आउँछ तर के देखिन्छ भने एउटा पक्ष जस्तै तपाईँले भनिहाल्नुभयो रामचन्द्र पौडेल पक्ष अथवा देउवा पक्ष अथवा सिटौला पक्ष भनेर सधैँ बाँडिरहने इस्यु जे भए पनि त्यो इस्युमा पनि बाँडिने क्या त्यसरी नै बाँडिनुपर्छ भन्ने होइन पदमा हिस्सा खोज्दै गर्दाखेरि एजेन्डामा पनि विभाजित भइदियो हो मुख्य कुरो त्यहाँनिर गल्ती हो नत्र ग्रुपिजम नहुने पार्टी त हुँदैन ग्रुपिजम त हुन्छ प्रजातन्त्र प्रजातान्त्रिक पार्टीभित्र तर यस्तो ग्रुपिजम नहोस् जहाँ चाहिँ नि आफूलाई ब्लाइन्ड बनाएर आफूलाई चाहिँ नि आँखामा पट्टी बाँधेर सपोर्ट गरिरहने कि आफ्नो विवेक बन्दकमा राख्ने ग्रुपिजम हुनु भएन तर हामी कहाँ त्यही कमजोरी भयो जहाँ विवेक पनि बन्दकमा राखेर एजेन्डामाथिको छलफलमा नेताको मुख हेरेर श्रीराम दाईले के बोल्नुहुन्छ अनि त्यसपछि उहाँको जुङ्गा चलेपछि बोल्ने अथवा रामचन्द्र दाईले के बोल्नुहुन्छ उहाँको जुङ्गा चलेपछि बल्ल बोल्ने अथवा कृष्ण सिटौला दाईले के बोल्नुहुन्छ उहाँको जुङ्गा चलेपछि त्यही इसारामा बोल्ने त्यस्तो प्रवृत्ति भएकाहरूले पनि सङ्गठन बनाउन सक्छ पार्टीलाई गतिशील बनाउन सक्छ त्यही गतिशील बनाउन नसकेको कारणले त यो हविगत भयौँ चुनावमा तपाईँले भनिहाल्नुभयो नि कि गुट उपगुट वाम गठबन्धनसँग चुनावमा लड्नु छ अनि गुट उपगुटमा विभाजन हुनुहुन्छ फेरि मोर्चाबन्दी बनाउँदाखेरि पनि नेपाली कङ्ग्रेसले त्यति धेरै अनि अझै तपाईँलाई कृष्णजी अनि ऊ त वाम गठबन्धन भइसक्यो यतापट्टि टिकटमै टिकट पनि गुट उपगुटको नाममा तेरो र मेरो भन्ने बस्न मिल्छ मेरै तपाईँले भनिहाल्नु मुलै टिकट काट्ने कारण के हो अहिलेसम्म चाहिँ नि उत्तर दिन सक्दैन नेताहरू अनुत्तरित छन् कार्यकर्ताले प्रश्न सोध्छन् धनराजजीले किन टिकट दिएन भन्दाखेरि अनुत्तरित छ अहिले पनि अब मैले लड्छु भन्ने ठाउँ कोही गएँ त्यसमा म चुनावै सिद्धिसक्यो त्यो च्याप्टर क्लोज भयो तर मलाई किन रोकियो भन्नेको उत्तर दिन सक्नु पऱ्यो नि त नेताले जस्टिफाई गर्न सक्नु पऱ्यो नि त त्यो जस्टिफिकेसन छैन बद्री पाण्डेजीलाई किन चाहिने टिकटबाट वञ्चित गरियो अन्तिम समयमा खुसी उहाँ हो उहाँलाई पनि चाहिँ अन्तिम समयमै नदिया हो टिकट होइन किन जस्टिफिकेसन छैन नि काङ्ग्रेसको केन्द्रीय सदस्य मात्रै होइनौँ हामी चाहिँ नि
अलिकता चाहिँ नि केन्द्रीय समिति को केन्द्रीय सदस्य भइकन पनि अलिकता चाहिँ नि तपाईहरु चाहिँ पार्टी शुद्धिकरण पार्टी सुदृढीकरण पार्टीको चरित्र सुधार्न पर्यो भनेर लागेको अभियान त पर्नु भो त्यसको पार चाहिँ नेतृत्वले तपाईलाई टिकट नदिएर सिकाइदियो अनि जनताले पनि सिकाइदियो सरसर्ती हेर्दाखेरि त्यही बुझिन्छ सरसर्ती हेर्दा त्यसरी बुझम अब हामीले चाहिँ नि एउटा अभियन्तकै रूपमा पार्टी शुद्धिकरण र चाहिँ नि पार्टी शुद्धिकरणसँगै मुलुकको राजनीतिलाई शुद्धिकरण गरौँ भन्ने अभियानमा चलायौँ भ्रष्टाचारको विरुद्धको अभियान त हो म अहिले पनि हुँ टिकट पाउँदा होस् नपाउँदा होस् नपाउँदा यो अभियान सिद्धियो भन्ने होइन अहिले पनि त्यतिकै चर्कोसँग मेरो आवाज उठ्नेछ जस्तै हिजो संसदभित्र मैले भ्रष्टाचारका विरुद्धमा उठाएँ भ्रष्टहरूलाई निर्वाचनमा अघि भाग लिन पाउनुपर्छ भन्ने कुरा आउँदै गर्दाखेरि सिङ्गै उभिएर मैले त्यसको चाहिँ प्रतिवाद गरेँ तिनीहरूले तपाईँहरूको पार्टी नेतालाई हरचुना भरार पठाइदिए कता कता अब चाहिँ नि पार्टी नेतृत्वले उता कारवाही गर्न सक्दैन तपाईँहरूलाई कारवाही गर्छ यसबाट हरेस खाँदिनँ म अहिले पनि मेरो चाहिँ नि यो आवाज त्यतिकै बुलन्द रहन्छ जबसम्म भ्रष्ट यो मुलुकमा भ्रष्टाचार भइरहन्छ तबसम्म देश बन्दैन भन्ने निर्ग्योल हो मेरो जति चाहिँ विदेशीले सहयोग गरोस् अथवा हाम्रो रिमिट चाहिँ नि यहाँ जति नेपालीले कर तिरोस् कर तिरेको पैसा नि भ्रष्टाचार गरेर कर्मचारी नेताले खाइदिने अनि विदेशीले दिएको पैसा पनि कर्मचारी र नेता मिलेर खाइदिएपछि देश कहाँ बन्छ कहिले बन्दै बन्दैन त्यस कारणले गर्दाखेरि कृष्णजी भ्रष्टाचारको चाहिँ नियन्त्रण हुनैपर्छ भन्ने चाहिँ नि अभियन्त हुँ म त्यसो भएर मैले संसदको अन्तिमतिर भइसकेको थियो मैले एउटा चाहिँ नि प्रस्ताव पनि राखेको थिएँ कि मुद्राविहीन कारोबार गरौँ भन्ने मुद्राविहीन कारोबार भने बित्तिकै सारा कर्मचारी नेता तर्सन्छन् यहाँ त किन भन्दाखेरि मुद्राको कारोबार गर्न पाए अपारदर्शी भयो हो अपारदर्शी भयो ब्याङ्किङ प्रणालीमा जाँदा पारदर्शी हुने ब्याङ्किङमा गएपछि पारदर्शी हुन्छ पारदर्शी भएपछि धनराज गुरुङको ब्याङ्क खातामा कति पैसा आयो कति पैसा खर्च भयो यसले कहाँबाट आयो कहाँबाट गयो भन्ने त देखिने भयो नि सब हरेक नागरिकको हरेक नेताको हरेक कर्मचारीको देखिने भएपछि त नेता कर्मचारीले ह्याङ्की प्याङ्की गर्न नपाउने भयो नि त मैले त्यही प्रस्ताव राखेको थिएँ संसदमा त्यस कारणले गर्दाखेरि देशलाई त हामी त देश बनाउनको लागि के का लागि राजनीति गर्ने अब हामी अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ समग्रमा अहिले यति बेला तपाईँहरू टिकट वितरण गर्दै गर्दाखेरि टिकट वितरणमा एउटा निश्चित मापदण्ड होस् मापदण्डको सम्मान होस् जनताबाट आएको भावनाको सम्मान होस् भनेर रुँदै हिँड्नुभयो तपाईँहरू अहिले पार्टी नेताहरू चुनाव हारेपछि रुँदै हिँडेका छन् अब यो शुद्धिकरण त्यो जवाफदेहिता नेपाली कङ्ग्रेसमा तत्काल देख्नुहुन्छ तपाईँले यो चाहिँ नि अहिलेसम्म हुन त भर्खर हिजो मात्रै अन्तिम परिणाम आयो र मलाई लाग्छ म आशावादी छु नेतृत्ववर्गले केन्द्रीय समिति बैठक तुरुन्तै बोलाउनु हुनेछ महासमिति बैठक पनि बोलाउनु हुनेछ र आवश्यकता परेमा विशेष महाधिवेशन पनि हामी गर्नेछौँ किन भन्दाखेरि मैले अघि नै भनिसकेँ हामी त्याग गर्न तयार हुनुपर्छ यदि हामी पार्टीलाई फेरि पुनर्निर्माणको चरणबाट फेरि सुरु गर्छौँ फेरि यसलाई हामीले सुरुबाट चाहिने निर्माण सुरु गर्को यात्रा सुरु गर्दैछौँ होइन पुनर्जीवित जीवन दिन खोजेका छौँ भने हामीले सबै कुरा त्याग्न सक्नुपर्छ त्यसैले पार्टी सभापतिको कुरा मात्र गरेका छैनौँ मैले आफूले पनि त्याग गर्नुपर्छ हामी सबैले त्याग गरेर सबै तहमा भूमिकामा बसेकाहरूको त्याग हो त्यागको अपरिहार्य अब यहाँनिर त्यागकै कुरामा अन्त्यमा राष्ट्रिय सभा गठन नगरिकन सत्ता त्याग गरिँदैन नयाँ सरकार खुल्दैन भनेर तपाईँको पार्टी अध्यक्षले सभापतिले भनिराख्नु भएको छ नयाँ सरकार गठनका सन्दर्भमा अब यहाँनिर त्यागले काम गर्छ कि अथवा विधि विधानले गर्छ अथवा यहाँनिर सहमतिले गर्छ अब यो चाहिँ नि विधि विधानले काम गर्छ यो चाहिँ नि त्यागले गर्ने कुरा होइन विधि विधानले गर्ने कुरा हो विधि विधानको सन्दर्भमा राष्ट्रिय सभा गठनको सन्दर्भमा अध्यादेश राष्ट्रपतिले रोकेर राख्नु भएको छ एक डेढ महिना अगाडिदेखि यो राष्ट्रपति महामहिम राष्ट्रपतिले यो गर्न नहुने काम हो भन्छु मैले किन भन्दाखेरि चाहिने उहाँले अध्यादेश कानुन रोकेर राख्ने त्यसपछि एमाले माओवादीलाई उफार्न लाएर यसरी देश चल्छ यसरी राष्ट्रपति चलाउन मिल्छ मिल्दैन नम्बर एक नम्बर दुई यहाँ चाहिने मैले सुने कि चाहिने ओलीजी कमरेड ओलीले भनेको कुरा सुने कि चाहिने यो संविधानमै छैन एकल संक्रमणकालीन व्यवस्था भन्नुभएको रहेछ
त्यसो भने ओलीजीलाई यो पनि म प्रश्न सोध्न चाहन्छु त्यसो भए एकल संक्रमणले व्यवस्था गर्न पाइन्न भने कानले कुन धारामा त्यसमा लेखा छैन लेखा हैन नि त त्यसकारणले गर्दाखेरि यो त जर्सी संविधान हामीले सहमति बनायो त्यसरी नै यो कानून पनि सहमतिमा बनाउनु पर्ने थियो उहाँहरूले मान्नु भएन अब बाटो खोल्नको लागि मार्ग प्रशस्त गर्न लागि सरकारले अध्यादेश लगेको छ त्यो अध्यादेश बमोजिम अहिले बाटो खोलेर भोलिको दिनमा त्यो अध्यादेश फेल गराएर अर्को फेरि व्यवस्था गरे भइहाल्यो नि बहुमत साथीहरूले त्यस कारणले गर्दाखेरि बाटो जसै पनि खोल्न मिल्छ उहाँहरूले चाहिने यो अर्घ्यलाई यो दम्बर नगर्नुहोस् जनमत आएको छ जनमतलाई स्वीकार गरेर चाहिने त्यही बमोजिम त्यो दम्ब बढाउन हुँदैन मात्तिनु पनि हुँदैन आत्तिनु पनि हुँदैन काङ्ग्रेसले अहिले आत्तिने बेला छैन वाम गठबन्धनको नेताले मात्तिने बेला पनि होइन त्यस कारणले गर्दाखेरि यो त सहज छ मैले देखेँ त बसेर सल्लाह गरे भइहाल्यो नि कसरी जाउँ भनेर सल्लाह गरे भइहाल्यो चाहिने राष्ट्रपतिले किन टाङ अड्काएर राख्या हो राष्ट्रपति हो त्यस्तो कामै होइन भन्ने मलाई लाग्छ किन भन्दाखेरि यो चाहिने अध्यादेश लिएर जाने काम त सरकारको हुँदै हो सरल काम हो सरल काममा चाहिने सहजता दिलाउने हो कि चाहिने अडाएर राखेर अनि त्यसपछि झगडा मचाइदिने भनेपछि मध्यमर्गी बाटो भनेको सहमति सहमति हो मैले त देख्छु यो सहमति नहुने ठाउँ पनि म देख्दिनँ सहमति गरेर अघि बढ्न सकिन्छ कुरो पो गर्नु पर्यो त सहमतिमा यत्रो संविधान सहमति बनाएर अघि बढ्ने पार्टीहरूले अब एउटा चाहिने राष्ट्रिय सभा गठनको सन्दर्भमा सहमति गर्न सकिँदैन कानुनको सन्दर्भमा गर्न सकिन्छ नि त्यस कारणले गर्दाखेरि त्यो सहमति गरेर अघि बढ्न छिटो चाहियो सरकार छिटो चाहियो पनि भन्ने केपी ओलीजी अनि त्यसपछि राष्ट्रपतिलाई अध्यादेश रोक्न पनि आफैले लगाएर हुन्छ राष्ट्रपतिले एउटा पार्टीको जस्तो बन्न हुँदैन मेरो त एकदम यसमा कडा रिजर्भेसन छ सुनोस् राष्ट्रपति महामहिमजीले सुनोस् यो कुरा कि मेरो कडा रिजर्भेसन छ त्यस कारणले गर्दा यस्तो राष्ट्रपति पद भनेको कुनै पार्टीको लागि काखी च्याप्ने ठाउँ होइन त्यो त्यो त सबै पार्टीको लागि सबै जनताको लागि त्यो चाहिँ नि स्वतन्त्र पद हो त्यस कारणले गर्दाखेरि त्यो पदमा पुगे मान्छे त्यो अभिभावकत्व निर्वाह गर्नुहोस् त्यो हो सबैको अभिभावकत्व निर्वाह गर्नु सबैको लागि उहाँ अभिभावक बन्नुपर्छ हुन्छ समय र सम्वादको लागि धन्यवाद यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद छ दर्शकबिन सगरमाथा विशेषको समय सकियो नेपाली कङ्ग्रेसले समग्रमा प्रदेश र प्रतिनिधि सभाको यो पछिल्लो निर्वाचनमा पाएको जनमतले समग्रमा नेपाली कङ्ग्रेस कुन अवस्थामा छ नेपाली कङ्ग्रेस यो अवस्थामा किन पुग्यो समग्रमा नेपाली कङ्ग्रेसको जनाधार नै बिग्रिएको हो अथवा नेपाली कङ्ग्रेसको पार्टी नेतृत्व बिग्रिएको हो नेपाली कङ्ग्रेसले एजेन्डा छाडेको हो अथवा नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डा जनतालाई बुझाउन नसकेको हो समग्रमा नेपाली कङ्ग्रेस कहाँ चुक्यो यही प्रश्नमा थियौँ र हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य धनराज गुरुङ हुनुहुन्थ्यो समय र सम्वादका लागि म गुरुङलाई धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला